सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। कोरोना संक्रमण 3% भन्दा तल झरेको सम्बन्धी प्रसङ्गबाट। बिहिबार पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणको दर 3% भन्दा तल झरेको छ। 11,151 जनाको नमुना परीक्षण गर्दा जम्मा 279 जनामा संक्रमण देखिएको छ। यो परीक्षण गरिएको नमुनाको 2.68% हो। नेपालमा कोरोना संक्रमणको दोस्रो लहर सुरु भएपछि बिहिबार दोस्रो पटक संक्रमणको दर 3% भन्दा तल झरेको हो। यसअघि कार्तिक 25 गते संक्रमण दर 2.5% मा झरेको थियो। त्यस्तै पछिल्लो 24 घण्टामा थप 260 जना निको भएसँगै कोरोना संक्रमित हुनेको संख्या 7,79,176 पुगेको छ। अहिले नेपालमा 7,642 जना सक्रिय संक्रमित रहेका छन्। यही अवधिमा 6 जना संक्रमितको ज्यान गएको छ। यो सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,489 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 71,892 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। धनुषाको भारतबाट कमलाको मेला हेर्न आइरहेको ट्र्याक्टर पल्टिँदा 2 जनाको मृत्यु भएको छ। सो दुर्घटनामा 18 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतले जानकारी दिनुभयो। उहाँले ओभरटेक गर्ने क्रममा ट्र्याक्टर दुर्घटना भएको बताउनुभयो। बिहिबार साँझ जिल्लाको विदेह नगरपालिका वार्ड नम्बर 7 बेलापट्टी स्थित अनटेस्ट ट्र्याक्टर पल्टिएको हो। सो दुर्घटनामा परि भारतको बिहार राज्य सीतामढ़ीका 60 वर्षीय रामदयाल राय यादव र 45 वर्षीय अम्बिका देवीको उपचारको क्रममा मृत्यु भएको छ। बाँकी 18 जना घाइतेको उपचार भइरहेको प्रवक्ता बस्नेतले बताउनुभयो। उनीहरू धनुषा र सिराहाका सीमामा पर्ने कमला नदीको भूत मेला हेर्न तथा स्नान गर्न जाँदै गरेको थियो। जनकपुर धाम स्थित रहेको धनुषा जिल्ला अदालतमा लक्ष्मी बैंकको एक्सिडेन्टल काउन्टर स्थापना गरिएको छ। बैंकले आफ्नो सञ्जाल विस्तार गर्ने क्रममा जिल्ला अदालतमा 8औं नयाँ एक्सटेन्सन काउन्टरको स्थापना गरेको हो। एक्सटेन्सन काउन्टर विस्तारसँगै बैंकले ग्राहकलाई उनीहरूकै रोजाइको माध्यम अर्थात् शाखा कार्यालय, एटीएम, इन्टरनेट बैंकिङ वा मोबाइल बैंकिङ सेवा प्रदान गरी शहरी तथा अर्ध शहरी क्षेत्रमा आफ्नो ब्रान्ड र ग्राहकलाई अझ सशक्त पार्ने नीति अनुरूप महत्त्वपूर्ण फड्को मार्ने विश्वास लिएको छ। बैंकको सञ्जाल 50 जिल्लामा 138 शाखा, 8 एक्सटेन्सन काउन्टर र 5 हस्पिटल सेवा काउन्टर, 168 एटीएम पुगेको लक्ष्मी बैंकले जनाएको छ। सर्लाहीमा नेपाली कांग्रेसको अधिवेशनमा लागि खटेका निर्वाचन अधिकृतमाथि कांग्रेसकै एक समूहले हातपात गरेका छन्। बिहिबार निर्वाचन अधिकृत दिवाकर राज पाण्डेलाई पार्टी कार्यालय रहेकै बेला एक समूहले घेरा हालेर हातपात गरेका हुन्। जिल्लामा अधिवेशनका लागि मतदान अधिकृतहरू खटाउने विषयमा कुराकानी भइरहेको समयमा निर्वाचन अधिकृतमाथि हातपात भएको हो। निर्वाचन अधिकृतमाथि हातपात भएको सर्लाही कांग्रेस सभापति नागेन्द्र कुमार रायले बताउनुभयो। निर्वाचन अधिकृतलाई चप्पल लगायतको हातपात गरेका छन्। कांग्रेस सांसद अमरेश कुमार सिंह समर्थित टोलीले निर्वाचन अधिकृतमाथि हातपात गरेको आरोप छ। सर्लाहीमा पहिलो निर्वाचन अधिकृतले राजीनामा दिएपछि केन्द्रीय निर्वाचन समितिले पाण्डेलाई नयाँ निर्वाचन अधिकृतको रूपमा खटाएको थियो। जिल्लामा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर कार्यकर्ता बीच क्रियाशील सदस्यता वितरणदेखि नै कै विवाद थियो। रौतहटमा छुट्टै दुर्घटनामा परेर एक बालक सहित 2 जनाको मृत्यु भएको छ। जिल्लाको देवाही गोनाही नगरपालिका वार्ड नम्बर 7 का आमोद पासमानका 3 वर्षीय छोरा कुश पासमानको बुधबार साँझ नहरमा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। बाबुआमा काम गरिरहेको समयमा खेलिरहेको बालक अचानक नहरमा खस्दा घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै गरुडा नगरपालिका वार्ड नम्बर 5 मोहम्मदपुरका 26 वर्षीय नन्दकिशोर यादवको करेन्ट लागेर मृत्यु भएको छ। विद्युतको तार लागेर मोटरसाइकलबाट खेतमा पानी तान्ने क्रममा करेन्ट लागेर घटनास्थलमै उहाँको मृत्यु भएको इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक श्रीराम भण्डारीले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री विनोद खतिवड़ाले कोरोना भाइरस विरुद्धको खोप लगाउनका लागि अब पालो कुर्नु नपर्ने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा बिहिबार फाइजर खोपको अभियान
सन्दर्भमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुसँगको संयुक्त रूपमा अनुगमनका क्रममा उहाँले खोपको अभाव नरहेको जुनसुकै खोप केन्द्रमा गए सर्वसाधारणले खोप लगाउन सक्ने बताउनुभयो। उहाँका अनुसार वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, सैनिक अस्पताल र नेपाल पुलिसको अस्पतालमा 24 घण्टा सर्वसाधारणलाई खोपको व्यवस्था गरिएको छ। मन्त्री खतिवडाले केही दिनपछि जिल्लामा पनि जुनसुकै बेला सर्वसाधारणले खोप लगाउन सक्ने गरी व्यवस्थापन गर्न लागिएको जानकारी दिनुभयो। उहाँले फाइजर खोपबाट देखिने प्रभावलाई न्यूनीकरण गर्न पहिलो चरणमा 12 वर्षदेखि माथिका उमेर समूहका दीर्घ रोगीलाई खोप प्रदान गरिएको बताउनुभयो। मन्त्री खतिवडाले 1 महिनापछि 12 वर्षदेखि 18 वर्ष उमेर समूहका बालबालिकालाई फाइजर खोप प्रदान गरिने बताउनुभयो। सरकारले 60 लाख फाइजर खोप ल्याई अन्तिम तयारी गरेको छ। उहाँले कोरोना भाइरस विरुद्धको खोप 100% जनतासम्म पुर्याउने बताउनुभयो। मन्त्री खतिवडाले कोरोना भाइरसको महामारीका बेला काम गरेको स्वास्थ्य कर्मीलाई जोखिम भत्ता उपलब्ध गराइने बताउनुभयो। मन्त्री खतिवडाले कोरोना भाइरस विरुद्धको लडाईमा अमेरिका लगायत छिमेकी मुलुकसँग सँगसँगै अगाडि बढ्ने बताउनुभयो। स्वास्थ्य बीमालाई सहज बनाइने उहाँको भनाइ थियो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपाललाई कोरोना भाइरस विरुद्धको लडाईमा अमेरिकी सरकारले सुरुदेखि नै साथ दिएको बताउनुभयो। उहाँले कोभ्याक्स मार्फत नेपाललाई फेरि खोप उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। And it is in that spirit that we have cooperated with your ministry, sir, and your doctors and your nurses to bring vaccine to this country with all these beautiful young people. I was telling the minister, my own daughter is 16 years. She also has the Pfizer vaccine because we know it's safe for teenagers. We also know it's safe for children. We would love to bring children-sized doses to this country as well. I want to take a moment to recognize the doctors and the nurses and healthcare workers who are saving lives throughout this beautiful country. They are real heroes. And we thank the minister for his cooperation and his support in all the सँगसँगै बसेर यो स्टार्ट गर्न पाएकोमा हामी धेरै खुसी छौं र आउँदो दिनमा पनि कोभिड विरुद्धको लडाईमा हामी अमेरिका र हामी नेपाल साथ रहेर अगाडि बढ्ने छौं र हाम्रो यो मित्रता र यो सहयोग निरन्तरता हुने समयमै हुने म आशा गर्छु। सो अवसरमा उहाँले अस्पतालमा खोप लगाएका अवस्था अनुगमन समेत गर्नुभएको थियो। कार्यक्रममा स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल, नेपाल स्थित अमेरिकी राजदूत र्यान्डी बेरी लगायतको उपस्थिति रहेको थियो। फाइजर खोपको पहिलो मात्रा लगाउने अभियान यही कार्तिक 28 गतेदेखि मङ्सिर 4 गतेसम्म देशभर 24 अस्पतालबाट सञ्चालन भइरहेको छ। अमेरिकी सरकारले कोभ्याक्स सुविधा मार्फत नेपाललाई 1,620,000 मात्रा खोप उपलब्ध गराएको हो। सर्वोच्च अदालतको फुलकोट पूर्ण बैठकले पेशी तोक्दा घोला प्रथाको व्यवस्था सहितको नियमावली र निर्देशिका पास गरेको छ। बिहिबार सर्वोच्च अदालतमा बसेको बैठकले नियमावली र निर्देशिका पास गरेको हो। यो सँगै अब पेशी तोकिदा घोला प्रथा लागू गरिनेछ। सर्वोच्चका न्यायाधीशहरूले पनि यही माग गर्दै आएका थिए। फुलकोट बैठक बस्न भएपछि प्रधान न्यायाधीशको पेशी तोक्ने अधिकार खोसिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बोलाउनु भएको फुलकोट बैठकमा भने उपस्थित हुनुभएको थिएन। वहाँ बाहेक सर्वोच्चका 19 जना न्यायाधीशले गरेको निर्णयमा जबराले हस्ताक्षर भने गर्नुभएको छ। सो नियमावली र निर्देशिका बिहिबारै कानून मन्त्रालयमा पठाइने भएको छ। कानून मन्त्रालयबाट प्रक्रिया अघि बढेपछि निर्देशिकाहरू राजपत्रमा प्रकाशित हुनेछ। सर्वोच्च प्रशासनका अनुसार राजपत्रमा प्रकाशित भएपछि मात्र सर्वोच्चमा गोला प्रथाबाट पेशी तोकिनेछ। यो सँगै अब आइतबारबाट नियमित इजलास बस्ने वातावरण तयार भएको सर्वोच्च प्रशासनको भनाइ छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलित नेपाल बार सहितको कानून व्यवसायीहरूले बिहिबार पनि सर्वोच्च अदालतमा धरना दिएका छन्। सोक्रममा प्रहरी र कानून व्यवसायी बीच धकेल भएको छ। प्रधान न्यायाधीशलाई अदालत प्रवेशमै अवरोध गर्ने गरी धरनामा बसेका कानून व्यवसायीहरू मुख्य भवनतर्फ प्रवेश गर्न खोजेपछि प्रहरीले रोक्नेको क्रममा धकेल भएको हो। सो क्रममा नेपाल बारका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठ, बारका सचिव ऋषिराम घिमिरे, वरिष्ठ अधिवक्ताहरू कपिल पोखरेल, रमन कर्ण, गोपाल सापकोटा लगायतका केही घाइते भएका छन्। केही दिन यता कानून व्यवसायीहरूको धरना छल्दै प्रधान न्यायाधीश जबरा वैकल्पिक गेटबाट अदालत प्रवेश गर्दै आउनु भएको छ। एसएलआर सहितका प्रहरीहरूभित्र प्रवेश गरेको हाम्रो जानकारीमा आएको छ। यो अन्तर्राष्ट्रियकरण गर्नुपर्ने विषय हो।
अदालतको परिसरभित्र कानुन व्यवसायी कलम लिएर हिँडेका कानुन व्यवसायीहरूमाथि कालो कोट लगाएर हिँडेका कानुन व्यवसायीहरूमाथि एसएलआर सहितका सशस्त्र प्रहरीहरू प्रवेश गर्नु भनेको यहाँभन्दा दुर्भाग्य संसारमा अरू केही पनि हुन सक्दैन। त्यसकारण म यहाँ धेरै हामीसँग केही प्राविधिक समस्याहरू आइरहेछ। म यो कुरा निवेदन गर्न चाहन्छु। प्रकाश महर्जन हाम्रो एकजना मित्र केन्द्रीय सदस्य टाउकोमा लाठी प्रहार भएको छ। हामीसँग परिचय पत्र छानबिन गरेर कानुन व्यवसायीहरू कालो कोट र परिचय पत्रका आधारमा कलम लिएर हामी अदालतको परिसरमा प्रवेश गरेका थाहा नै छ। यसको सम्बन्धमा म तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु के हो भनेदेखि चाहिँ यो उहाँहरूले भन्नुभएको के हो भनेदेखि चाहिँ गोला प्रथाबाट हामी चाहिँ मुद्दा हेर्न चाहन्छौँ। हामी चोलेन्द्र शमशेर जबराबाट तोकिएको कज लिस्टमा हामी बस्दैनौँ। उहाँसँग हामी बेन्च पनि सेयर गर्दैनौँ र हामीले लिएको गोलामा परेको भागमा परेको मुद्दा हामी हेर्छौँ र उहाँसँग बेन्च पनि सेयर गर्दैनौँ भन्नु कार्यता हुँदैन। र हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भनेदेखि चाहिँ यो प्रधान न्यायाधीश भनेको अस्ताउँदै गएको घाम हो। उसले अब यो न्यायपालिका चलाउन सक्दैन। प्रहरीको दमन र प्रहरी प्रशासनको दमनबाट र सर्वोच्च अदालतको प्रशासनमा रहेका केही व्यक्तिहरूको साथ लिएर उहाँले न्यायपालिका सम्पूर्ण नेपालको न्यायपालिकालाई हाँक्छु भन्छ भने त्यो दिवा स्वप्न हुनेछ। उहाँ एउटा एउटै हो। त्यसले गर्दा एउटा विनाशकाले विपरीत बुद्धि हुन्छ संसारमा र उहाँको विनाशकाल आइरहेछ। त्यो विनाशकाल आइसकेपछि यस्तै विपरीत बुद्धि हुन्छ। विपरीत बुद्धि के हो त भन्दा अदालत जस्तो प्राङ्गणमा न्याय मन्दिरको प्राङ्गणमा जसरी भाषा प्रहरीलाई निम्ताउनु भयो, दङ्गा प्रहरीको प्रवेश गराएर गृह प्रशासनसँग मिलोमतो गरेर जसरी गरे यो ठुलो भाषामा भर्सना योग्य कुरा छ। त्यसले गर्दा म साथीहरूसँग चाहिँ के निवेदन गर्न चाहन्छु भन्दा यो गृह प्रशासनले जुन किसिमको काम गरिरहेको छ यसलाई तत्काल बन्द गर्नको लागि गृहमन्त्रीको म ध्यान आकर्षण गराउन चाहन्छु। र तपाईँले यो बर्बरतापूर्ण आक्रमणको लागि वास्तवमा जसरी भाषामा प्रहरीलाई खटाउनु भएको छ तत्काल बन्द गर्नुहोस्। यति कुरा म फेरि साथीहरूलाई निवेदन गर्न चाहन्छु। सर्वोच्च अदालत परिसरमा बिहिबार अरू दिनको तुलनामा थप प्रहरी परिचालन गरिएको थियो। आन्दोलनका कानुन व्यवसायीहरूमाथि प्रहरीले बल प्रयोग गरेको छ। प्रहरीले सर्वोच्च बारका सचिव ऋषिराम घिमिरे, वरिष्ठ अधिवक्ताहरू कपिल पोखरेल, रमन कर्ण, गोपाल सापकोटा लगायतमाथि प्रहरीले हातपात गर्दा घाइते भएका छन्। बारको मंगलबार साँझ बसेको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध थप आन्दोलनको घोषणा गरेको थियो। शुक्रबारसम्म जबराले राजीनामा नदिए केन्द्रीय प्रतिनिधि पठाएर उच्च अदालतहरूमा विरोध प्रदर्शन गर्ने बारको निर्णय छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश र गृह मन्त्रालयले अदालतलाई युद्ध मैदान बनाउन खोजेको आरोप लगाएको छ। बिहिबार एसोसिएसनको सभा हलमा पत्रकार सम्मेलन गर्दै एसोसिएसनले अदालतमा एसआरएल हथियार सहित दंगा प्रहरी भित्र्याउने अनुमति दिएर अदालत प्रशासन र गृह प्रशासनले न्यायको मन्दिरलाई युद्ध मैदान बनाउन खोजेको आरोप लगाएको हो। न्यायको मन्दिरलाई युद्ध मैदान बनाउन खोजियो। बारका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठद्वारा जारी विज्ञप्तिमा उपाध्यक्ष अधिवक्ता ईश्वरी प्रसाद भट्टराईले वाचन गर्दै भन्नुभयो, अदालतलाई युद्ध मैदान बनाउन एसएलआर हथियार सहितको प्रहरी प्रवेश गराएर कानुन व्यवसायीमाथि दमन गरियो। बारले शुक्रबारदेखि थप सशक्त विरोधका कार्यक्रम गर्ने पनि जनाएको छ। उसले बार परिसरभित्र कानुन व्यवसायीलाई दिएको धम्कीप्रति खेद प्रकट गर्दै बारको गेटमा बसेका प्रहरीप्रति शंका प्रकट गर्नुभयो। संवैधानिक संरचनाहरू छ त्यसमा पनि विचार गर्नुपर्दछ। उहाँको राजीनामा हामीले मागेका छौँ। अब यति कुरा मैले राखेपछि यो राजीनामाको आन्दोलन गर्दैको अवस्थामा न्यायपालिकामा मिलिट्रीहरूले सजाय गरेको कुरा उनीहरूको बीचको विषयको मुद्दाको सम्बन्धमा पनि रिट सुन्ने ठाउँ कहाँ भन्दा सर्वोच्च अदालतमा न मिलिट्री हुन्छ न हतियार हुन्छ, त्यो केही पनि हुँदैन। तर उसले गरेको इन्साफबाट, उसले गरेको फैसलाको आधारबाट त्यो ठाउँमा पनि इन्साफ हुन्छ। तर हामीले न्यायपालिका सुधारको लागि न्यायपालिकाको गरिमा कायम राख्नको लागि आन्दोलन गर्दाखेरि त्यो पनि आन्दोलन के त शान्तिपूर्ण ढङ्गबाट हामीले केही गरेका छैनौँ। केवल तपाईँ छोड्नुहोस् भन्ने गर्दाखेरि अवस्थामा अस्ति तपाईँ देखिहाल्नुभयो 25 गतेको बेलामा हामीमाथि आक्रमण हुन पुग्यो। मलाई लाठीले हिर्काएको थियो। जानु भनेको
उहाँले तोकेको इजलासमा उहाँसँग बसेर बेन्च सेयरिङ गर्नु भनेको बिचौलिया भ्रष्टाचारको नायकको रूपमा रहेको प्रधान न्यायाधीशसँग बस्नु भनेको अरू न्यायाधीश पनि दूषित हुनु हो। हेर्नुहोस् भनेका छौँ हाम्रो यो आन्दोलन कहीँ कतैबाट असर पर्न सक्ने छैन। तपाईँहरूको बिचको सम्झौता अथवा केही निर्णयहरू गर्दछन् भने हाम्रो आन्दोलन हामीले जे मान उद्देश्य जो लिएका छौँ त्यसमा अलिकति पनि तलमाथि पर्ने स्थिति आयो भने तपाईँहरूको कुरा हामी मान्दैनौँ। आजको शान्तिपूर्ण प्रदर्शनमा दंगा प्रहरीको आक्रमणबाट नेवाएका अध्यक्ष वरिष्ठ अधिवक्ता श्री चण्डेश्वर श्रेष्ठ सामान्य घाइते हुनुभएको छ भने नेवाएका केन्द्रीय सदस्य अधिवक्ता श्री प्रकाश महर्जन टाउकोमा गम्भीर चोट लागि अस्पतालमा भर्ना हुनुभएको छ। सोही क्रममा वरिष्ठ अधिवक्ता श्री सविता भण्डारी बराल, सर्वोच्च अदालत बार स्टेटका सचिव अधिवक्ता ऋषिराम घिमिरे, अधिवक्ताहरू कपिल चन्द्र पोखरेल, युवराज बन्जाडे, नितेश श्रेष्ठ, रमनलाल कर्ण तथा उच्च अदालत बार पाटनका सदस्य अधिवक्ता श्री गोपाल सापकोटा लगायत धेरै कानुन व्यवसायीहरू घाइते हुनुभएको छ। केही साथीहरूको हामीलाई सामान्य घाइते भएको कारणले गर्दाखेरि हामीलाई जानकारी गराउनु भएको छैन र अरू केही साथीहरू पनि थप घाइते भएको हामीले जानकारी प्राप्त भएको छ। आजको बर्बरतापूर्ण आक्रमणको अनुसन्धान र आगामी कार्यक्रमहरूमा अनुगमन गर्न हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सबै मानवाधिकार सम्बन्धी सङ्घ संस्थाहरूलाई आह्वान गर्दछौँ। साथै भोलिदेखि नै अदालत परिसरबाट दंगा प्रहरी हटाउन गृह प्रशासन र अदालत प्रशासनको गम्भीर ध्यान आकर्षण गराउँदछौँ। साथै बिचौलिया वा भिजिलान्तेहरूबाट कुनै पनि कानुन व्यवसायीमाथि आक्रमण तथा असुरक्षाको अवस्था उत्पन्न भएमा त्यसको सम्पूर्ण जिम्मेवारी प्रधान न्यायाधीश, अदालत प्रशासन र गृह प्रशासनको लिनुपर्ने कुराको चेतावनी पनि दिन चाहन्छौँ। आजको घटनाको विरुद्धमा भोलि बिहान 10 बजे सर्वोच्च अदालत परिसरमा भेला भई थप सशक्त विरुद्ध कार्यक्रम सञ्चालन गर्ने जानकारी गराउन चाहन्छौँ। बिचौलिया भ्रष्टाचार रोकिन सक्दछ र उपाध्यक्ष भट्टराईले अदालतमा हतियार सहितको दंगा प्रहरी प्रवेश गराएको विषयमा छानबिन गर्न माग गर्नुभयो। छानबिनको प्रतिवेदन र स्पष्टीकरणको आफूलाई चित्त नबुझे घटनालाई अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी समेत उहाँले दिनुभयो। बारले शुक्रबारदेखि नै सर्वोच्च परिषदमा तैनात गरिएको दंगा प्रहरी हटाउन गृह र अदालत प्रशासनलाई आग्रह गर्दै त्यस विरुद्ध हुने घटनाको जिम्मेवार प्रधान न्यायाधीश र गृह प्रशासन हुने समेत जनाएको छ। उपाध्यक्ष भट्टराईले प्रहरीले कानुन व्यवसायीमाथि प्रहरीले नाटकीय तरिकाले आक्रमण गरेको आरोप लगाउनुभयो। प्रहरी अनौठो र नाटकीय तरिकाले कानुन व्यवसायीमाथि आक्रमण गरेको छ उहाँले भन्नुभयो। माथिबाट छेक्दै भित्रै कानुन व्यवसायीमाथि बुट प्रहार गरेको छ। बारले पछिल्लो 2 सातादेखि वर्तमान प्रधान न्यायाधीशबाट स्वतन्त्र न्यायपालिकाको गरिमा काम हुन नसक्ने, न्यायपालिका स्वतन्त्र रहन नसक्ने र भ्रष्टाचार रहित न्यायपालिकाको परिकल्पना गर्न नसकिने भन्दै राजीनामाको माग गर्दै विरोध प्रदर्शन जारी राखेको छ। फेवाताल 4 किल्ला निर्धारण सीमाङ्कन तथा नक्साङ्कन समितिले आफ्नो जिम्मेवारी सकेको छ। अघिल्लो मन्सिरमा गठित समितिले भदौ मसान्तभित्र सीमाङ्कन र गुरुयोजनाको प्रतिवेदन सरकारलाई बुझाएको थियो। समितिले तालभित्रको दूषित जग्गा समेत खोजी गरेको छ। तालको बाँध फुटेको बेला 2500 रोपनी जग्गा दूषित रूपमा दर्ता गरेर हक भोग गरेको समितिको प्रतिवेदनमा उल्लेख छ। विभिन्न 881 कित्ता व्यक्तिको नाम दर्ता भएको छ। फिल्ड बुकमा दर्ता भएका 916 रोपनी 8 आना, मालपोतबाट छुट दर्ता भएको 477 रोपनी 12 आना, हुकुमी प्रमाङ्गीबाट दर्ता भएको 1 रोपनी 8 आना, सरकारको नाममा कायम भएको 907 रोपनी 13 आना, अदालतको फैसलाबाट दर्ता भएको 83 रोपनी 6 आना तथा दर्ता बाँकी भएका 133 रोपनी 9 आना जग्गा तालको सीमाभित्र पर्ने देखिएको छ। 2018 सालमा भारतीय मिसनले फेबामा पहिलो पटक बाँध बाँधिदिएको थियो। त्यो बाँध 2031 सालमा फुटेपछि व्यक्तिहरूले आफू खुसी जग्गा दर्ता गरेर अतिक्रमण गरेका थिए। जग्गाको क्षतिपूर्ति माग्दै जग्गा धनीहरूले सरकारलाई निवेदन दिए पनि सरकारले जग्गा दूषित दर्ता भएको भन्दै खारिजको निर्णय गरेको थियो। उनीहरूको त्यहाँ सबै मार्केटिङ बन्ने हो, अनि नाला बन्ने हो होइन, त्यहाँबाट होटलहरू बन्ने हो, अरू धेरै कुराहरू बन्छ। त्यो सबै कुरो बनाउँदा त्यो उनीहरूले नै के गर्छ, पैसा धेरै पर्दैन। उनीहरूले उबाट तयार गर्यो भने एकदम राम्रो हुन्छ। अर्को यता जङ्गलमा अलि धेरै जग्गा कसको छ, राज्यको छ, थोरै मात्र जनताको पर्छ। अब ट्रेकिङ रुटहरू खन्ने सबै राज्यको जग्गा पर्छ। चाहे यता शिवालयमा जाओस्, चाहे स्तूपा जाओस्, चाहे यो वरपरको होस्, सबै कसको पर्छ, राज्यको पर्छ। भनेको यो 3टा पार्टहरू छन्।
एउटा अल्पकालीन, एउटा मध्यकालीन, एउटा दीर्घकालीन। अब अल्पकालीनमा यो वरिपरिको ट्रेकिङ बनाउनेहरू छ, त्यसपछि फुड ट्र्याकहरू बनाउने यस्ता कार्यक्रमहरू छन्। मध्यकालीन रूपमा एउटा अर्को ताल बनाउने, मिनी ताल, त्यसलाई सिल्ट ट्र्याप भन्छ। माथिबाट आएको खोला त्यो ट्र्यापमा राख्ने र त्यसमा ताल बन्ने, बाँध बाँधेर ताल बनाउने, भरिएपछि त्यो माटो झिक्ने अनि त्यहाँबाट आउने पानी सोल्नु त्यो तल्लो तालमा जाने एउटा। अनि अहिले जुन यो तालभित्रको जग्गा जुन हामीले ऊभन्दा बाहिर छ, तालको पानीभन्दा बाहिर छ, त्यसको माटो झिकेर फाल्ने वा व्यवस्थापन गर्ने, त्यो माथि तालमा पनि गर्न सकिने हो। त्यसलाई व्यवस्थापन गरेर ताललाई त्यो ठाउँसम्म पुर्याउने र त्यो बिचको जग्गालाई राज्यले सरकारले 3 पटक सम्मत दर्ता खारिजको निर्णय गरिसकेको छ। सरकारले मालपोतलाई पत्र लेखेर जानकारी गराए पनि मालपोतले कार्यान्वयन नगरेको कारण समस्या आएको समितिका अध्यक्ष पुण्य पौडेलले बताउनुभयो। समितिले नेपालकै सबैभन्दा महँगो आयोजनाको रूपमा फेवाताल गुरुयोजना निर्माण गरेको छ। 76 अर्ब 77 करोड रुपियाँ लगानी गर्ने गरी जलविद्युतदेखि मिनी तालसम्मको परिकल्पना यसमा गरिएको छ। सेती नदीको पानी ल्याएर 2 मेगावाटको बिजुली निकाल्ने योजना पनि छ। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले उत्पादनसँग जोडिएका उद्योगलाई वैदेशिक लगानी बढाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा भएको कार्यक्रममा मन्त्री शर्माले नेपालमा उत्पादनमूलक उद्योगमा लगानीको उपयुक्त वातावरण भएकोले विदेशी व्यवसायीलाई लगानी गर्न आउन आग्रह गर्नुभएको हो। मन्त्री शर्माले भारतमा उत्पादन हुँदै आएको फर्मा ट्र्याक्टर उत्पादक कम्पनीले नेपालमा महत्त्वपूर्ण योगदान पुर्याएको पनि बताउनुभयो। उहाँले भारतबाट आयात गर्ने मात्र नभई नेपालमा नै उद्योग खोलेर बाहिर निर्यात गर्नुपर्ने बताउनुभयो। अर्थमन्त्री शर्माले नेपालमा कृषिलाई आधुनिक प्रविधिसँग जोडेर उत्पादनलाई वृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालको हावा, पानी र माटो कृषि उत्पादनका लागि प्रशस्त स्रोत भएको बताउँदै यस्ता स्रोतहरू प्रविधिसँग योजना गरी उत्पादन संयोजन गरी उत्पादन वृद्धि गर्नुपर्ने अहिलेको आवश्यकता रहेको उहाँले बताउनुभयो। र त्यसलाई हाई भ्यालु एउटा उत्पादनतिर लैजाने आजको हाम्रो आवश्यकता छ। हामी आत्मनिर्भर हुने साधन स्रोत हुँदाहुँदै पनि हामी आज सप्लाई र आयात गर्नु परिरहेको छ। त्यसलाई आयातलाई निर्याततिर बढाउने, आयातलाई प्रतिस्थापन गर्ने हाम्रो उद्देश्य हो। त्यसमा यति टेक्निक फर्म प्राइभेट लिमिटेडले सप्लाईको तिर ध्यान दिएर कतै उत्पादनमा पछि पर्छ कि भन्ने मलाई चिन्ता लाग्यो। यो सप्लाई सँगसँगै उत्पादनमा पनि यहाँहरूको प्रयास पछि नपरोस्, कम नपरोस् भन्ने म विषय राख्न चाहन्छु। हामीले आफ्नो उत्पादनलाई वृद्धि गर्न सकेनौँ भने हामी परनिर्भर हुँदै गएका छौँ र हाम्रो देश, हाम्रो राष्ट्रियता, हाम्रो आत्मनिर्भरता, हाम्रो सम्पन्नताको सपना हामी पुरा गर्न सक्दैनौँ। त्यस अर्थबाट हामी सबैले राष्ट्र निर्माणमा योगदान गरौँ। कृषि ग्रुप अन्तर्गतको यति टेक्निकल फर्मले सार्वजनिक गरेको फर्मा ट्र्याक्टर युरोपियली प्रविधिको ट्र्याक्टर हो। यसले नेपालमा कृषिमा आधारित समुदायको गुणस्तरमा सुधार हुने र उद्यमशीलतामा विकास हुने पनि अर्थमन्त्री शर्माले बताउनुभयो। इलाममा हरियो चियाको मुनाको उत्पादन र प्रशोधनको न्यूनतम लागत मूल्यको अध्ययन थालिएको छ। चिया खेती सुरु भएको 150 वर्षपछि राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चियाको मुनाको लागत मूल्य अध्ययन गरी समर्थन मूल्य तोक्ने योजना कार्यान्वयनमा ल्याउन लागेको हो। चिया कृषकहरूको आफूले उत्पादन गरेको हरियो चियाको लागत मूल्य तोक्न माग गर्दै धेरै भयो, तर बल्ल तल्ल राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चिया उद्योगहरूको मागलाई सम्बोधन गर्ने छाँटकाँट देखाएको छ। वर्षेनी चियाको लागत मूल्य तोक्ने आश्वासन दिए पनि कृषकले भने अझै कार्यान्वयनमा आउन सकेको थिएन। चिया खेती सुरु भएको 150 वर्ष अर्थात् ढिलै भए पनि हरियो पत्तीको समर्थन मूल्य तोकिने भएपछि कृषक पनि लाभ पाइने कुराले खुसी भएका छन्। ल्याएर अथवा नेपाल सरकारले कुनै पोलिसीहरू ल्याएर चिया नीति नि चाहिँ परिवर्तन गरेर
चाहिँ त्यसमा इन्करेज गर्ने चाहिँ एउटा प्लान चाहियो, भिजन चाहिँ ल्याउनु पर्यो। त्यो भिजन ल्याउने बित्तिकै चाहिँ सबै पक्षलाई चाहिँ चियामा उत्साह जाग्थ्यो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चियाको न्यूनतम लागत मूल्यको अध्ययन गरी समर्थन मूल्य तोक्ने योजनालाई अघि बढाएको छ। नेपालमा पहिलो पटक चिया खेती सुरु भएको इलामबाट अध्ययन समितिले न्यूनतम लागत मूल्यको अध्ययन थालेको हो। चिया तथा कफी विकास बोर्ड विस्तार योजना फिक्कलका प्रविधि इन्द्र अधिकारीको नेतृत्वको प्रविधि टोलीले प्रति केजी न्यूनतम लागत मूल्य बारे अध्ययनको काम गरिरहेको छ। 3वटा सिजनमा हरियो चियापत्ती खरिद बिक्री हुँदै आएकोले फरक फरक लागत मूल्य अध्ययन गरी समर्थन मूल्य तोक्ने योजना रहेको बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु भट्टराईले जानकारी दिनुभयो। कस्ट अफ प्रोडक्सनलाई चाहिँ कति छ भनेर डिटरमाइन गरेर कस्ट अफ प्रोडक्सन क्यालकुलेसन गरेर चाहिँ यसको निश्चित पर्सेन्ट चाहिँ मुनाफा सुनिश्चित गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले प्लानिङ गर्दैछ र यसको एक हिसाबले हामीले सर्वेको आधारमा चाहिँ कस्ट अफ प्रोडक्सन पनि निकालिसकेको अवस्था छ र यसलाई भावी दिनमा हामीले यो 3 तह जस्तै एउटा फर्स्ट फ्लस त्यसपछि सेकेन्ड र थर्डको हिसाबले सबैको कस्ट अफ प्रोडक्सन निकालिसकेपछि 3 सिजनको चियाको अलग अलग रेट बनाउन पर्छ भनेर यसमा प्लानिङमा छ। व्यावसायिक रूपमा खेती हुँदै आएको चिया फर्स्ट फल्स रेनी र अटम गरी 3 सिजनमा खरिद बिक्री हुन्छ। चियाको मुनाको गुणस्तर मापन र न्यूनतम समर्थन मूल्य नहुँदा किसान मारमा पर्दै आएका छन्। बोर्डले हरियो चिया पत्तीसँगै प्रशोधनको न्यूनतम लागत मूल्यको अध्ययन पनि गरिरहेको छ। किसानबाट खरिद गरेको हरियो चिया पत्तीको प्रशोधन लागत मूल्य किसानले थाहा पाउने भएपछि किसान र उद्योगीको सम्बन्ध पनि सुमधुर हुने बोर्डको विश्वास छ। हरियो चियापत्तीको न्यूनतम लागत मूल्य अध्ययनको काम सकेर समर्थन मूल्य तोक्ने काम दुई आर्थिक वर्षमा सक्ने बोर्डको योजना छ। हरियो चियाको लागत मूल्यको जति छिटो टुङ्गो लाग्यो त्यति नै चिया कृषकहरूलाई फाइदा पुग्ने देखिन्छ। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा सेवा आय 23 अर्ब 79 करोड रुपियाँले घाटामा रहेको छ। नेपाल राष्ट्र बैंकका अनुसार अघिल्लो वर्षको 3 महिनामा सेवा आय 11 अर्ब 94 करोड रुपियाँ रहेकोमा अहिले दोब्बरभन्दा धेरै बढेर 23 अर्ब 79 करोड रुपियाँ परेको हो। गएको साउन भदौ र असोजमा भ्रमण आय अर्थात् नेपाल आउने विदेशीले 4 अर्ब 20 करोड रुपियाँ खर्च गरेका छन्। यो गएको वर्षको तुलनामा 183% धेरै हो। त्यस्तै नेपालले विदेशमा गर्ने खर्च अर्थात् भ्रमण व्यय पनि 187% भन्दा धेरै बढेको छ। 3 महिनामा नेपालीले 15 अर्ब 26 करोड रुपियाँ खर्च गरेका छन्। त्यस्तै यसमध्ये अध्ययनका लागि विदेशी जानेहरूले मात्र 8 अर्ब 92 करोड रुपियाँ खर्च गरेको राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी फार्मा कंपनी फाइजर इंकले आफूले कोभिड-19 का बिरामीहरूको उपचारका लागि बनाइएको एन्टिभाइरल औषधि 95 वटा न्यूनतम तथा मध्यम आय भएका देशका जेनेरिक औषधि उत्पादकहरूलाई उत्पादनको अनुमति दिने भएको छ। कंपनीले यस्तो बताएको हो। यी देशहरूलाई अन्तर्राष्ट्रिय जनस्वास्थ्य समूह मेडिसिन पेटेन्ट पुल एमपीपी सँगको लाइसेन्ससँग सहमति मार्फत जेनेरिक औषधि उत्पादनको अनुमति दिन लागि फाइजर र एमपीपी बीच भएको स्वैच्छिक लाइसेन्सिङ सम्झौताले संयुक्त राष्ट्र संघ समर्थित समूहलाई योग्य जेनेरिक औषधि निर्माताहरूलाई पीएफ 07321332 को आफ्नै संस्करण निकाल्ने उप लाइसेन्स दिनेछ। फाइजरको प्याफ्लिक ब्रान्ड नामक अन्तर्गत आफूले उत्पादन गर्ने चक्की बेच्नेछन्। क्लिनिकल परीक्षणमा चक्कीले बिरामीको अस्पतालमा भर्ना हुने वा गम्भीर समस्याका कारण मृत्यु हुने सम्भावना 89% कम गरेको फाइजरले बताएको छ। यसलाई एचआईभी को उपचारमा प्रयोग हुने औषधि रितोनाभिरसँग मिलाएर प्रयोग गरिनेछ। ठूलो आन्धी तुफानपछि क्यानाडाको ब्रिटिश कोलम्बिया क्षेत्रमा संकटकाल घोषणा गरिएको छ। आन्धीका कारण सडक तथा रेलमार्ग क्षतविक्षत छन्। इन्धन र खाद्य लगायतको आपूर्ति प्रभावित बनेको छ। हजारौं मानिस घरबास छाडेर सुरक्षित ठाउँको खोजीमा लागेका छन्। प्रभावित क्षेत्र ब्रिटिश कोलम्बियाबाट हजारौं मानिसलाई अन्तै सारिएको छ। प्रधानमन्त्री जस्टिन
ट्र्याडोले राहत दिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले सेना परिचालन गरी पुनर्निर्माणका लागि सहयोग गर्ने समेत बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। गएको ग्रीष्मकालमा ब्रिटिश कोलम्बियामा 500 जनाको ज्यान जाने गरी तापक्रम अहिलेसम्मकै उच्च पुगेको थियो। यो वर्ष क्यानाडाले दोस्रो पटक प्राकृतिक विपदको सामना गर्नु परेको हो। प्राकृतिक विपदको अवस्था उत्पन्न हुनुमा जलवायु परिवर्तनका कारक रहेको हुन सक्ने विज्ञले बताएका छन्। अर्मेनिया र अजरबैजान बीच युद्ध अन्त गर्ने सहमति भएको छ। रुसको मध्यस्थतामा दुई देश बीच युद्ध अन्त गर्ने सम्झौता अनुसार सीमा क्षेत्र हुँदै आएको युद्ध अन्त भएको अर्मेनियाको रक्षा मन्त्रालयले जनाएको छ। सुरक्षा कारबाही रोक्ने सम्झौतामा रुस, अजरबैजान र अर्मेनियाका उच्च अधिकारीहरूले सहमति जनाएका हुन्। यो सम्झौतापछि अर्मेनियाको पूर्वी सीमा क्षेत्रको अवस्था सामान्य बन्दै गएको छ। सहमति हुनु अगाडि भएको पछिल्लो भिडन्तका क्रममा अर्मेनियाका एक सैनिकको ज्यान गएको हो। सीमा क्षेत्रको भूमिलाई लिएर दुई देशबीच लामो समयदेखि द्वन्द्व छ। विवाद साम्य हुँदै फेरि बल्झिने गरेको छ। अमेरिकाले पाकिस्तान र चीनसँगको 10 वटा देशलाई रेड लिस्ट अर्थात् खतराको सूचीमा राखेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले धार्मिक स्वतन्त्रताको उल्लङ्घन गरेको भन्दै कन्ट्रिजन अफ पार्टिकुलर कन्भेन्सन CPC को सूची सार्वजनिक गरेको बीबीसीले जनाएको छ। अमेरिकाले पाकिस्तान, चीन, इरान, रुस, साउदी अरब, अरिट्रिया, ताजिकिस्तान, तुर्कमेनिस्तान, बर्मालाई खतराको सूचीमा समावेश गरेको छ। तर राष्ट्रपति जो बाइडेन प्रशासनले भारतलाई भने खतराको सूचीमा राखेका छैनन्। धार्मिक स्वतन्त्रताको आकलन गर्ने एक आयोगले भारतलाई पनि खतराको सूचीमा राख्न सिफारिस गरेकोमा बाइडेन प्रशासनले भारतको नाम हटाएको खबरमा उल्लेख छ। आयोगले भारतमा नागरिकता संशोधन विधेयकमा मुस्लिम समुदायकै कयौं अधिकार कटौती गरेको, दिल्लीमा भएको हिंसामा हिन्दू समुदायलाई क्लिन चिट दिएर मुस्लिममाथि अत्याधिक दमन गरेको भन्दै खतराको सूचीमा राख्न सिफारिस गरेको थियो। भारतमा मुसलमान समुदायमाथि व्यापक दमन भइरहेको पनि अमेरिकाले उदारता देखाएको भन्दै आलोचना भइरहेको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले बिहिबार कतारसँग अन्तिम तथा तेस्रो T20 अन्तर्राष्ट्रिय क्रिकेट खेल्दैछ। खेल दोहामा रहेको वेस्ट इन्डिज पार्क स्टेडियम दिउँसो 4:45 बजे हुनेछ। नेपाल आज श्रृङ्खला क्लिन स्वीप गर्ने योजनामा छ। 3 खेलको श्रृङ्खला नेपालले यसअघि नै जितिसकेको नेपालले पहिलो खेलमा अस्ति कतारलाई 119 रनले हराएको थियो भने हिजो 61 रनले पराजित गरेको थियो। आइसिसी महिला T20 विश्वकपको एसियाली छनौटको तयारीका लागि नेपालले कतारसँग 3 खेलको T20 श्रृङ्खला खेलिरहेको छ। विश्वकप छनौट भने आउँदो 6 देखि 12 गतेसम्म दुबईमा हुने। आजको खेलपछि नेपाली टोली T20 विश्वकप छनौट खेल्ने सिधै युएई जानेछ। छनौटको पहिलो खेलमा नेपालले आउँदो 6 गते हङकङसँग, 7 गते भुटानसँग, 9 गते ओमानसँग, 10 गते मलेसिया र 11 गते युएसँग खेल्नेछन्। सन् 2023 मा दक्षिण अफ्रिकामा T20 विश्वकपको लागि नेपाल सहित 6 देशले ग्लोबल छनौटका लागि युएमा एसिया छनौट खेल्न लागेका हुन्। समूह विजेता टोलीले ग्लोबल छनौट खेल्न पाउनेछन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।